हेलो र नमस्ते सबैजनालाई, म प्रतिमा र आज मसँग चाहिँ स्यामसङको लेटेस्ट बजेट भनौँ अथवा लोवर मिड रेन्ज स्मार्टफोन भनौँ ग्यालेक्सी A13 चाहिँ हामीसँग छ। यो चाहिँ नेपालमा भर्खरै लन्च भएको स्मार्टफोन हो जसको 2वटा भेरिएन्ट मार्केटमा अभाइलेबल छ। 4GB ऱ्याम र 64GB स्टोरेज भेरिएन्ट जसलाई चाहिँ 21,500 रुपियाँ पर्छ भने अर्को 6GB ऱ्याम र 128GB स्टोरेज भेरिएन्टलाई चाहिँ 25,500 रुपियाँ पर्छ। र मैले टाइटलमा भने जस्तै वी आर गिभिङ अवे 4वटा Samsung Galaxy A13 to 4 of our lucky subscribers जसको इन्फर्मेसन चाहिँ म एन्डमा दिनेछु, सबै गिभ अवेको इन्फर्मेसन, सो स्टे ट्युन टिल दि एन्ड। ओके, एनिवेज यसलाई साइडमा राखेर लेट्स स्टार्ट विथ द अनबक्सिङ अफ द Galaxy A13 है त। Here we have the Galaxy A13. यो फोन चाहिँ 4वटा कलर अप्सन्समा अभाइलेबल छ, ब्लू, पिच, व्हाइट र ब्ल्याक। मसँग चाहिँ यो ब्लू कलरवाला अप्सन छ भने मेरो अर्को फेभरेट सेकेन्ड फेभरेट चाहिँ पिच कलर अप्सन हो। लेट्स अनबक्स इट विदाउट एनी डिलेज। सुरुमा एउटा सानो पेपर बक्स छ जसमा चाहिँ पेपर वर्क मात्रै छ एन्ड देन हामीसँग फोन नै रहेको छ। एज आई सेड यो ब्लू कलरमा छ। देयर यु गो, निकै मिठो खालको कलर रहेको छ। यहाँ बक्सभित्र चाहिँ यो 15 वाटको फास्ट चार्जर पनि रहेछ अनि त्यसपछि हामीसँग चाहिँ यहाँ टाइप A टु टाइप C केबल्स पनि छ। अब युएसवाला भेरिएन्टमा चाहिँ चार्जर आउँदैन, तर इट्स रियली गुड टु सी नेपालको भर्जनमा चाहिँ चार्जर इन्क्लुड भएको। अनि फाइनली हामीसँग चाहिँ यहाँ यो सिम इजेक्टर टुल रहेको छ एन्ड द्याट इज अल फर द अनबक्सिङ। अब चाहिँ म यो सबै क्लियर गरेर वी विल स्टार्ट टकिङ अबाउट द Samsung Galaxy A13 है त। सो तपाईँहरूलाई त थाहा नै होला कि यो ग्लोबल पेन्डेमिकले गर्दाखेरि चाहिँ स्मार्टफोन्सहरूको डिस्ट्रिब्युसन यताउता भएको छ अनि चिपसेट सर्टेज इज अफेक्टिङ बजेट फोन्स, किनभने सस्तोमा आउने फोन्सहरूको प्रोसेसरको दाम चाहिँ झन् महँगो हुँदै गएको छ। सो 2022मा रियालिटी इज कि यो 20-25 हजारमा पहिला जस्तो हाई पर्फर्मिङ फोन्सहरू चाहिँ हामीले एक्सपेक्ट गर्न सक्दैनौँ, लाइक वी युज टु डु बिफोर। दोज वर लाइक रियली गुड ओल्ड डेज। अब ब्याक टु द ग्यालेक्सी A13। यो फोनको मेन युएसपी चाहिँ यसको डिजाइन नै हो। एज यु क्यान सी यसको डिजाइन चाहिँ एकदमै अट्र्याक्टिभ खालको देखिन्छ र लुक्स पनि निकै क्लिन र मिनिमल टाइपको छ कि क्यामेरा कटआउट पनि निकै मिनिमल छ र इट फिल्स भेरी गुड अन द ह्यान्ड्स टु। अनि चलाउँदाखेरि चाहिँ इट डज नट फिल लाइक युर युजिङ अ बजेट फोन कि अलिक महँगै फोन युज गरे जस्तो पनि फिल हुन्छ र यहाँ यसको बिल्ड क्वालिटी पनि राम्रो छ। सो ओभरअलमा चाहिँ आई एम भेरी ह्याप्पी विथ द डिजाइन अफ द ग्यालेक्सी A13। र यहाँ साइडमा चाहिँ स्यामसङले फिङ्गरप्रिन्ट सेन्सर पनि दिएको छ यो होम बटनमै र एज यु क्यान सी इट वर्क्स क्वाइट वेल। डिस्प्लेको कुरामा चाहिँ एउटा TFT प्यानल हो, फुल HD रेजोल्युसन भएको र तर अब TFT भन्ने बित्तिकै त्यस्तो नराम्रो चाहिँ छैन। द क्वालिटी इज एक्चुली गुड र एज यु क्यान सी यसको कलर्सहरू पनि डिसेन्ट नै छ र भ्युइङ एङ्गल्स पनि दे आर नट ब्याड। तर फेरि एउटा गुनासो चाहिँ यो चाहिँ एउटा 60 हर्ट्जको प्यानल हो, 90 हर्ट्जको रिफ्रेस रेट दिएको भए चाहिँ अझै स्मुथ हुन्थ्यो भन्ने हो। प्लस यो फोनको पर्फर्मेन्स पनि एभरेज मात्रै छ सिन्स इट युजेस अलिकति पुरानो Exynos 850 चिपसेट। सो यहाँ चाहिँ अब एपहरू ओपन गर्दा अनि मल्टिटास्किङ गर्दाखेरि चाहिँ हल्का डिले भएको चाहिँ महसुस हुन्छ। बट इट इज स्टिल फाइन फर युजर्स हु हेभन्ट युज हाई एन्ड फोन्स अथवा मिड रेन्ज फोन्स बिफोर र अब फोनमा प्राइमेरीली भिडियोहरू हेर्ने, गेम खेल्ने, लुडो जस्तो अनि क्ल्यास रोयल जस्तो गेम खेल्ने, वेब ब्राउजिङ गर्ने, सोसियल मिडिया चलाउने र अनलाइन पेमेन्ट्सहरू गर्नको लागि चाहिँ यो फोनको पर्फर्मेन्स इज फाइन। तर ध्यान दिनुपर्ने कुरा चाहिँ गेमिङ र फास्ट पर्फर्मेन्स चाहिँ यो फोनबाट तपाईँहरूले एक्सपेक्ट गर्न मिल्दैन। अब यो फोनमा चाहिँ स्यामसङको सफ्टवेयर आउँछ, सो राम्रै छ भनेर तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ Android 12 आउँछ विथ One UI Core 4.1 अनि इट्स भेरी सिम्पल टु युज, धेरै ब्लोटवेयरहरू पनि आउँदैन यहाँ र यहाँ त्यो जे पाए त्यही एपबाट नोटिफिकेसन पनि आउँदैन। सो सिक्योरिटी पनि इट्स प्रिटी गुड अन दिस फोन। ओके, मुभिङ अन। ग्यालेक्सी A13 को अर्को राम्रो लागेको एस्पेक्ट भनेको चाहिँ यसको क्यामेरा पनि हो। 20,000को प्राइस रेन्जमा चाहिँ युजुअली क्यामराजहरू ट्र्यास नै हुन्छ, तर यसको क्यामेरा चाहिँ मलाई निकै राम्रो लागेको छ। इनफ्याक्ट यो प्राइस रेन्जमा, यो 20,000को प्राइस रेन्जमा चाहिँ बेस्ट क्यामेरा फोन फर द प्राइस नै हो जस्तो लाग्छ। यहाँ सेल्फिजहरूदेखि लिएर पोर्ट्रेट्सहरू सबै राम्रो नै आउँछ।
मुभिङ अन यसको ब्याट्री लाइफ पनि इट्स रियली गुड अब Exynos 850 चाहिँ त्यस्तो पावरफुल चिपसेट होइन एनर्जी एफिसियन्ट नै छ प्लस यहाँ चाहिँ अब 60 हर्ट्जको डिस्प्ले पनि छ सो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले यो फोनबाट इजिली 1.5 देखि 2 डेजको ब्याट्री लाइफ त नर्मल युसेजमा मजाले पाउनुहुन्छ सो ओभरअलमा चाहिँ Galaxy A13 एउटा डिसेन्ट फोन भएर निस्किन्छ अभियसली लास्ट इयरको F22 स्टिल इज माई टप पिक तर F22 इज नाउ अ लिटल ओल्डर त्यसको डिजाइन पुरानो छ अलिकति हेभी पनि छ सो यदि तपाईँहरूलाई चाहिँ राम्रो क्यामेरा राम्रो डिजाइन अनि स्यामसङको ब्रान्ड भ्याल्यु आफ्टर सेल सर्भिस जस्तो एस्पेक्टहरू इम्पोर्टेन्ट छ भने Galaxy A13 चाहिँ राम्रै फोन हो र लास्टली गिभ अवेको अनाउन्समेन्टको कुरामा चाहिँ 4जना लकी कन्टेस्टेन्टले चाहिँ यो फोन जित्न सक्नुहुन्छ तपाईँले गिभ अवेको सबै डिटेल्स चाहिँ हाम्रो इन्स्टाग्राम पेजमा गएर पाउनुहुन्छ त्यहीँ भाग पनि लिन सक्नुहुन्छ म तल लिङ्क चाहिँ गिभ अवेको डिस्क्रिप्सनमा नै राखिदिनेछु सो डु पार्टिसिपेट यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् आई होप यु लाइक दिस भिडियो र आई विल सी यु इन द नेक्स्ट वान